नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। लोक सेवा आयोगबाट सिफारिस भएका स्थानीय तहका कर्मचारीद्वारा कालोपट्टी बाँधेर सेवा प्रवाह। असोज 24 गते हुन लागेको कर्मचारीको ट्रेड युनियनको चुनावमा सहभागी हुन पाउनुपर्ने माग। प्रदेश एकमा कोरोना परीक्षण गरिने किट अभाव। प्रदेश एकमा 5 स्थानमा दैनिक 1000 किटको आवश्यकता। नेपालमा सोमबार 1154 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संक्रमितको संख्या 65276 पुग्यो। 5 महिना 25 दिनपछि विराटनगर विमानस्थलबाट आन्तरिक हवाई सेवा सोमबारदेखि सुरु। विराटनगरको विमानस्थल चहल पहल। मोरङ जिल्लाका स्थानीय तहहरूले घरको छाना विस्थापित गरिँदै जस्ता पाता लगाउने कार्यक्रम प्रभावकारी बन्दै। हिउ चितुवा नाममा परिचित नेपाली पर्वतारोही अङ्गिता शेर्पाको निधन। काठमाडौँ जोरपाटी स्थित आफ्नै निवासमा निधन। मोरङको उर्लाबारीमा बाल यौन दुरुपयोग गरेको आरोपमा एक युवा पक्राउ। पक्राउ पर्नेमा उर्लाबारी 3 29 वर्षीय दिनेश मलिक। झापामा उखु बजारीकरण हुन नसक्दा उखु किसानहरू मारमा। उचित मूल्य नपाउँदा किसान चिन्तित। र धरान 16 जनपद खाने पानी व्यवस्थापन साथै सडक मर्मतका लागि वडा कार्यालयद्वारा सोमबार अनुगमन समिति गठन। अब समाचार विस्तारमा। लोक सेवा आयोगबाट नियुक्त भएर आएका देशभरका 753 स्थानीय तहमा कार्यरत कर्मचारीहरूले सोमबारबाट कर्मचारीको ट्रेड युनियनको चुनावमा सहभागी गराउन माग गर्दै आन्दोलित बनेका छन्। उनीहरूको आन्दोलन हातमा कालो पट्टी बाँधेर सुरु भएको छ। लोक सेवा आयोगबाट देशभर 9161 कर्मचारी हालै नियुक्त भएका थिए। नियुक्त भएका कर्मचारीलाई कर्मचारीको ट्रेड युनियनमा सहभागी नगराएको विरोधमा कालोपट्टी बाँधेर काम थालेको धरान उपमहानगरका बजार अनुगमन अधिकृत समेत रहेका कर्मचारी वेदप्रकाश सापकोटाले बताउनुभयो। ट्रेड युनियनको चुनाव असोज 24 गते हुँदैछ। यस्तै स्थानीय तह कर्मचारी हकहित मञ्च तेह्रथुमका कार्यरत कर्मचारीले पनि कालोपट्टी बाँधेर सेवा प्रवाह गरेका हुन्। निर्वाचनमा मतदाता हुन पाउनुपर्ने भन्दै विरोध कार्यक्रम सुरु गरिएको छतर गाउँपालिकामा कार्यरत कर्मचारी इन्द्रकमल श्रेष्ठले बताउनुभयो। निजामती कर्मचारीहरूको जुन आधिकारिक ट्रेड युनियनको निर्वाचन चाहिँ असोज 24 गते हुन गइरहेको छ। यो निर्वाचनमा चाहिँ हामी यो लोक सेवा आयोगको सिफारिसबाट विभिन्न स्थानीय तहमा हामी करिब 10,000 जति कर्मचारी नियुक्त भएका छौँ। ती 10,000 कर्मचारीलाई चाहिँ यो निर्वाचनमा सहभागी हुनबाट वञ्चित गरिँदैछ। यो निर्वाचनमा चाहिँ हामी पनि सहभागी हुन पाउनु पर्यो भन्ने हाम्रो माग हो र हाम्रो यो माग हुनको केही आधारहरू छन्। पहिलो नम्बर भनेको चाहिँ हामी कर्मचारीहरू पनि हामी स्थानीय तहका कर्मचारीहरूको पनि यो हाम्रो कर्मचारी सङ्केत नम्बर हुन्छ त्यो चाहिँ उही निजामती कर्मचारीहरूको सङ्केत नम्बर जहाँ दर्ता हुन्छ त्यो भनेको राष्ट्रिय किताब खाना निजामती हाम्रो पनि त्यहीँ दर्ता भएको छ। एउटा पहिलो मुख्य आधार त्यो। अनि त्यसपछि लोक सेवा आयोगले जति बेला विज्ञापन गरेको थियो विज्ञापन गर्दाखेरि बालवाला निजामती कर्मचारीहरूलाई उमेर हद नलाग्ने भन्ने चाहिँ त्यहाँ बुझा राखिएको छ। त्यो उमेर हद नलाग्नुको अर्थ चाहिँ हामी अटोमेटिक त्यहाँ चाहिँ निजामती हुने सम्भावना देखिन्छ। यी कारणहरूले गर्दा चाहिँ हामी पनि यो निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा चाहिँ सहभागी हुन पाउनुपर्छ भन्ने हाम्रो धारणा हो। छैटौं छत्तर गाउँपालिका तेह्रथुम लोक सेवा आयोगको सिफारिसमा नियुक्त भएका कर्मचारीहरूले निजामती सेवा ऐन 2049 र नियमावली 2050 अनुसार मतदाता हुन पाउनुपर्ने जिकिर छ। निर्वाचनमा मतदाता बन्न पाउनुपर्ने प्रशस्त आधार हुँदाहुँदै पनि वञ्चित गराएको छत्र गाउँपालिकाका प्रशासकीय अधिकृत शान्त घिमिरेले बताउनुभयो। हाल हुन गइरहेको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा हामी हाल स्थानीय तहमा कार्यरत
साबिक निजामती सेवाका कर्मचारीहरू करिब 600 को हारहारीमा रहेको हुँदा हामीलाई उक्त निर्वाचनबाट चाहिँ वञ्चितीकरण गराइएको हुँदा यी आधारहरूले हामीलाई उक्त निर्वाचनमा समावेश गर्नुपर्छ भन्ने हामी जोरदार माग राख्दछौ। ती आधारहरू चाहिँ के रहेका छन् भन्दा साबिककै हाम्रो कर्मचारी संकेत नम्बर कायम आएको छ, कर्मचारी सञ्चय कोष नम्बर, नागरिक लगानी कोष नम्बर पनि साबिककै हाम्रो रहेको हुँदा कार्यालयबाट सोही बमोजिम काम भइरहेको अवस्था छ र हामी नवनियुक्त कर्मचारीहरू सेवा प्रवेश गर्दाको पाठ्यक्रम र प्रक्रिया पनि उस्ताउस्तै भएको हुनाले हामीलाई चाहिँ उक्त निर्वाचनमा सहभागी गराउनु पर्दछ भन्ने जोरदार माग हामी राख्दछौँ। त्यस्तै स्वास्थ्य सेवातर्फका करिब 28,000 कर्मचारीहरूलाई समेत मतदाता हुनबाट वञ्चित गराएको भन्दै मञ्चको मागमा एकाबद्धता जाहेर गरेको छ। प्रदेश एकमा कोरोना परीक्षण गरिने किट अभाव भएको छ। प्रदेश एकको 5 स्थानमा पीसीआर परीक्षण गरिँदै आएको छ। मोरङ विराटनगर स्थित प्रदेश जनस्वास्थ्य ल्याब, कोशी अस्पताल, धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, झापाको मेची अस्पताल र कन्काई अस्पतालमा पीसीआर प्रयोगशाला रहेका छन्। उक्त ल्याबहरूमा हाल किट अभाव भएको हो। पीसीआरबाट कोरोना भाइरस भए नभएको पत्ता लगाउन आवश्यक पर्ने किटको अभाव भएको प्रदेश जनस्वास्थ्य ल्याब विराटनगरका प्रमुख जगेन्द्र यादवले जानकारी दिनुभयो। उहाँका अनुसार 3-4 दिनसम्मका लागि परीक्षण गर्न सकिने गरी किट भण्डारण छ। प्रदेशको ल्याबमा करिब 2500 किट भण्डारण रहेको उहाँले बताउनुभयो। दैनिक 5 ल्याबबाट 1000 परीक्षण हुँदै आएको छ। प्रदेश एकमा सबैभन्दा बढी बिपी प्रतिष्ठानमा परीक्षण हुने गरेको छ। नेपालमा सोमबार 1154 कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कुल संक्रमितको संख्या 65,276 पुगेको छ। संक्रमित मध्ये 47,238 जना निको भएर घर फर्किएका छन्। कोरोना संक्रमणबाट अहिलेसम्म 427 जनाको मृत्यु भएको छ। प्रदेश एक सामाजिक विकास मन्त्रालयका अनुसार प्रदेश एकमा 119 जना कोरोना संक्रमित थपिएका छन्। मोरङमा 105, सुनसरीमा 9, झापामा 2, उदयपुर, सङ्खुवा, सभा र प्रदेश एक बाहिरका 1-1 रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस अवधिमा 3 महिलाको मृत्यु भएको छ। ताप्लेजुङकी 37 महिलाको विराट मेडिकल कलेजमा र सुनसरी इनरवाकी 49 महिला र झापा मेची नगरकी 72 वृद्धाको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। यो सँगै प्रदेश एकमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। प्रदेश एकमा कोरोना संक्रमितको संख्या 5,693 पुगेको छ। 5 महिना 25 दिनपछि विराटनगर विमानस्थलबाट आन्तरिक हवाई सेवा सोमबारदेखि सुरु भएको छ। सरकारले चैत 11 गतेबाट गरेको बन्दाबन्दीसँगै सुनसान बनेको विराटनगरको विमानस्थल सोमबारदेखि चहलपहल बढेको हो। नेपालको आन्तरिक हवाई सेवा झन्डै 6 महिनापछि सञ्चालनमा आएकै दिन उत्साह देखिएको ट्राभल्स एसोसिएसनले जनाएको छ। साबिकको 25% उडान गर्ने अनुमति सरकारले दिएकोमा सोमबार विराटनगरबाट काठमाडौँका लागि हुने उडानको अधिकांश टिकट बुकिङ भएका छन्। शुक्रबारदेखि टिकट बुकिङ खुल्ला भएकोमा यात्रुहरूले उत्साहजनक बुकिङ गरेका छन्। लामो समयपछि उडान आरम्भ हुन लागेको विराटनगर विमानस्थलमा यात्रुहरूमा कोरोना संक्रमणको जोखिम हुन नदिन पर्याप्त सुरक्षा प्रबन्ध मिलाएको छ। विमानस्थलको मुख्य प्रवेशद्वारमा सुरक्षाकर्मीहरूले यात्रुहरूको तापक्रम, ज्वरो मापन गर्नेछन्। ज्वरो आएको र रुगाखोकी लागेका यात्रुहरूलाई यात्रा गर्न दिने छैन। पार्किङमा अनावश्यक भिड नियन्त्रण गर्न जहाज अवतरण हुनु 15 मिनट पहिले मात्र यात्रु लिन जान दिने व्यवस्था मिलाएको छ। तत्कालका लागि 70 वर्षभन्दा माथिका यात्रुलाई यात्रा अनुमति दिएको छैन। मोरङ जिल्लाका स्थानीय तहहरूले खरको छाना विस्थापित गरी जस्ता पाता लगाउने कार्यक्रम प्रभावकारी बनेको छ। सुन्दर हरैचा नगरपालिकाले जस्ता पाता वितरण गरेको हो। मोरङको सुन्दर हरैचा नगरपालिका 4 अति गरिब तथा विपन्न परिवारलाई खरको छानोको सट्टा जस्ताको छानो लगाइदिएको हो। पानी चुहिने खरको छानो वर्षेनी फेर्दै दुःख काट्दै आएका 20 परिवारभन्दा माथि बासिन्दामा जस्ता पाता पाउँदा खुसी छाएको देख्न सकिन्छ। अब अस्ति अब मन्दिर पनि बनायो, अब अहिले टिन पनि अब डिस्टर्ब भयो, राम्रै हो। यतिखेर धेरै समस्या थियो, अब यतिखेर चाहिँ अब समस्या अलिकति चाहिँ राम्रो हुन्छ।
काम त पहिला फलाम गरिदै थियो अब अहिले पनि अब खोलेमै गर्नु पर्छ अहिले खुसी नै छु अहिले त ठिकै छ राम्रै गरिराख्नु भएको छ ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका वाडावासीले जस्ता पाता किन्ने पैसा समेत नभएको बेला यसरी वाडाले छानो हालिदिँदा खुसी लागेको एसके राईले बताउनुभयो पहिला हाम्रो खुस्रो छाना थियो खुस्रो छाना हुँदाखेरि तपाईँको हामीलाई धेरै पीडित थियौँ हामी अब निम्न वर्गको व्यक्तित्वहरू हो हामी खोलामा काम गरेर मजदुर गरी खाने मान्छे हो हाम्रो आय स्रोत पनि केही छैन नभएको कारणले चाहिँ हामीलाई गाविसबाट चाहिँ हाम्रो अध्यक्षद्वारा चाहिँ हामीलाई वितरण गर्नुभएको छ टिनहरू हामी धेरै अत्यन्त खुसी छौँ र आउने दिनहरूमा पनि राम्रो कामहरू गर्ने हुनेछ भन्ने आशा छ र बाटोघाटो पनि अहिले बनाएर राम्रो गरेका छन् र नाला नालीहरूमा पनि यसो वालहरू दिवालहरू लगाएर राम्रै गरेका छन् हाम्रो खुस्रा घरहरू थिए अहिले खुस्रा घरहरूमा टिनहरू पाउँदाखेरि हामी अत्यन्तै खुसी छौँ नगरपालिकाले प्रस्ताव गरेका घरमा प्राविधिक सहितको टोली घटाएर घरको अवस्था र आवश्यकता अनुसार तत्कालै परिवर्तन गर्नुपर्ने घरको पहिचान गरेर पहिलो चरणमा जस्ता वितरण गरेको सुन्दर हरेचार नगरपालिकाका वाडा नम्बर चारका वाडा अध्यक्ष शैलेन्द्र श्रेष्ठले जानकारी दिनुभयो हामीले यो नगरपालिका भोलि नै सुकुमासी समस्या समाधानको निमित्त हामीले फुस्रा छानाहरूमा भएका देखिएका समस्याहरू पानीबाट चुहिने र घरमा बस्ने अवस्था नभएकोले गर्दाखेरि हामीले फुर्सा छानालाई हटाउने यसलाई पूर्ण रूपमा हटाएर टिन जस्ता पत्र लाउने हामीले अभियान ल्याएको छौँ जस अन्तर्गत सुन्दर चार नम्बर वार्डमा पनि रहेका विपन्न परिवारका जस्ता पत्र किन्न नसक्ने परिवारमा हामीले घर घरमा गएर गाउँ गाउँ टोटलमा गएर हामीले अनुगमन गरेर हेरेर नाम टिपेर हामीले मिस्त्री लगेर नापजोक गरेर आवश्यकताअनुसार जस्ता पत्र वितरण गरिरहेको छु जस अनुरूप हामीले 20 घर दुरीभन्दा माथि हामीले यो जस्ता पत्र वितरण गरेका छौँ र यो समस्या पूर्ण रूपमा हामी समाधान गर्न अगाडि बढिरहेको छौँ यो पहिलो हाम्रो आयोजना हो कार्यक्रम हो र आउने कार्यक्रममा पनि हामीले यो राखेका छौँ र यो कार्यक्रम अन्तर्गत हामीले सम्पूर्ण नगर भोलि नै रहेका फुस्रा छानाहरू हटाएर जस्ता फाता टिन लगाएर हामी यो नगरपालिका उजालोमा हामी लागिरहेका छौँ आगामी वर्ष पनि जस्ता पाता वितरण गर्ने कार्यले निरन्तरता पाउने नगरपालिकाले जनाएको छ हिउँ चितुवा नाममा परिचित नेपाली पर्वतारोही अङ्गृता शेर्पाको सोमबार बिहान 10 बजे निधन भएको छ 72 वर्षीय शेर्पा काठमाडौँ जोरपाटी स्थित आफ्नै निवासमा निधन भएको हो सोलुखुम्बुको थमोका उनले सन् 1983 सगरमाथा आरोहण थालेका थिए अक्सिजन बिनाई 10 पटकसम्म सगरमाथा आरोहण गरेर उनले कृतिमान कायम गरेका थिए जसका कारण उनलाई हिउँ चितुवाको उपनाम दिएको हो सन् 1948 जन्मिएका उनले अन्तिम पटक सन् 1996 सगरमाथा आरोहण गरेका थिए मोरङको ओर्लाबारीमा बाल यौन दुरुपयोग गरेको आरोपमा एक युवा पक्राउ परेका छन् नगरको मङ्गलबारी क्षेत्रबाट ओर्लाबारी 3 का 29 वर्षीय दिनेश मल्लिकलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय ओर्लाबारीका इन्स्पेक्टर सुभाष राईले जानकारी दिनुभयो मल्लिकले 9 वर्षीय नाबालिकालाई भदौ 16 गते अनुचित कार्य गर्ने प्रयास गरेको उजुरीको आधारमा पक्राउ गरिएको उहाँले बताउनुभयो नाबालिकाका अभिभावकले मल्लिक विरुद्ध उजुरी दिएका थिए नेपालमा बाल यौन दुरुपयोग गरेको प्रमाणित भए नेपालको मुलुकी अपराध संहिता 2074 दफा 225 उपदफा 3 अनुसार 30,000 जरिवाना र 3 वर्षसम्म कैद हुने प्रावधान रहेको छ झापामा उखु बजारीकरण हुन नसक्दा उखु किसानहरू मारमा परेका छन् उखुले बजार उचित मूल्य नपाउँदा लगानी र परिश्रम खेर जान थालेपछि उखु किसान चिन्तित बनेका हुन् 2052 उखु लगाउँदै आएका झापाका किसानले उखुको उचित मूल्य नपाउँदा मारमा परेका छन् उखु बिक्ने छाडेपछि किसानले उत्पादन गरेको उखु दाउरामा परिणत भएको उखु किसान सञ्जु भारतीले बताउनुभयो उखु खेती गर्दै आएका किसानहरूलाई 2 वर्ष यता उखु बिक्री गर्न समस्या देखिएपछि उखु किसान सङ्कटमा परेका छन् नेपाली किसान सक्षम छ हामी इन्डियासँग मात्रै होइन अमेरिकासँग पनि फाइट गर्न सक्छ केमा फाइट गर्न सक्छ भन्दाखेरि कृषिमा फाइट गर्न सक्छ तर अमेरिकाले दिने इन्डियाले दिने सेवा सुविधा हामीलाई दियोस् हामी परजीवी हुन्नौँ हामी स्वदेशमै प्रोडक्सन गरेर विदेशमा पनि पठाउने वातावरण यदि सरकारले हामीलाई व्यवस्था मिलाइदियो भने त्यो सक्षम छौँ नेपाली किसान अब त्यो चाहिँ सरकारले वातावरण बनाउँदै बनाउँदैन बोल्ने मात्रै काम गर्छ काम चाहिँ हुँदै हुँदैन अब भएको चाहिँ त्यति नै छ अब नेपालको कृषिमा चाहिँ
2000 दैनिक जुस बेचेर कमाई हुने ठाउँमा लकडाउनले गर्दा दैनिक चलाउन समेत हम्मे हम्मे भएको र अहिले बजार खुले पनि भने जति ग्राहक नआउँदा व्यापार चलाउन व्यापार नचलेको साना व्यवसायी बताउँछन्। व्यापार पनि छैन, अब कसै गाहकहरूले व्यापार छैन भन्छ, लिन मान्दैन, के गर्नु, अब यस्तै आफै अलिअलि बेलाउँदै पेल्दै कस्तो मस्तो अस्ति अब 25-30 बिताइदिएको खालि व्यापार नभएर लकडाउनले गर्दाखेरि अब गाजर कोही सब्जी खानलाई यसो उसो मात्रै भइरहेको छ। कृषि ज्ञान केन्द्र झापाका अनुसार झापामा 170 हेक्टर जमिनमा उखु खेती हुँदै आएको छ। पछिल्लो तथ्याङ्क अनुसार झापामा 4,760 मेट्रिक टन उखु उत्पादन भएको छ। साउदी अरेबियाको जिजान सबिया स्थित नेपाल मेलमिलाप प्रवासी सङ्घका संस्थापक सदस्य तथा उपाध्यक्ष मानबहादुर मगर विदेशमा दुर्घटनामा परेका छन्। वैदेशिक रोजगारीका लागि लामो समयबाट साउदी अरबमा रहेका उनको 2020 जनवरी 31 दुर्घटनामा परेका हुन्। सुन्दर हरेचा साथका मगरको विभिन्न सङ्घ संस्थाको सहयोगमा दुर्घटनामा परेको 7 महिना पश्चात नेपाल ल्याइएको छ। नेपाल मेलमिलाप प्रवासी सङ्घ सुन्दर हरेचाका भ्रष्टाचार विरुद्धका युवाहरू साथै विभिन्न संस्थाको सहयोगमा नेपाल ल्याए पनि उनको उपचारका लागि 5,00,000 रकम लाग्ने नेपाल मेलमिलाप प्रवासी सङ्घका सचिव कुमार तामाङले जानकारी दिनुभयो। हाल मगरको उपचार खर्चका लागि 3,12,000 रकम जुटेको 7 नम्बरका वार्ड अध्यक्ष चैतन्य प्रसाद सिटौलाले बताउनुभयो। समाजमा यहाँ आइपुग्नु भएको छ, त्यो विदेशमा हुँदा त तपाईँलाई बचाउने कुरामा त्यत्रो साथ भयो, यहाँ पनि उपचारमा तपाईँलाई केही सहयोग पुगोस् भनेर चाहिँ साथीहरूले चाहिँ रकम सङ्कलन गरेर तपाईँलाई चाहिँ के अरे यो मलमपट्टी लगाउने जुन काम गर्नुभयो उहाँहरूलाई चाहिँ तपाईँहरूले सधैँभरि के भनेदेखि अहिले तपाईँले आफूले अलिक भावुक भएका कारणले उहाँहरूलाई खुल्ला रूपले सबै कुरो भन्न सक्नु भएन होला, तर तपाईँकै तर्फबाट पनि उहाँहरूलाई पनि के भनेदेखि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो अवस्थामा हुनुहुन्छ, अब हाम्रो स्थानीय सरकार छ, हेर्नुहोस् त्यो स्थानीय सरकारले पनि तपाईँलाई सहयोग गर्न सक्छ, त्यो सहयोग गर्ने वातावरण हामी बनाउँछौँ। साउदीकै एक अस्पतालमा करिब 3 महिनाको उपचार पश्चात नेपाल ल्याइएको कुरा सुन्दर हरेचा नगरपालिका 7 का वडा सदस्य भुवन आले मगरले बताउनुभयो। बेलुका साथीलाई भेटेर आउने क्रममा जीपबाट एक्सिडेन्ट हुन गए, धेरै बिरामीहरू भएको थियो, तर यो देब्रे खुट्टामा ठुलो चोट लाग्नु गयो, एकदमै उहाँ अशक्त हुनुहुन्थ्यो र लामो समय आइसियूमा बसी त्यहाँको सरकारी उपचार पश्चात त्यस पछाडि त्यही निको भए पछाडि चाहिँ त्यही ओतोत कम्पनीमा त्यहाँका प्रवासी सङ्घका साथीहरू लगायत त्यहाँ बढी सहयोग गर्ने कुमार तामाङ, अमरबहादुर तामाङ उहाँहरूको सहयोगमा चाहिँ त्यहाँ आएर चाहिँ उहाँलाई राख्यो र एकदम समस्या हुन्छ। विदेशमा वास्तवमा ड्युटी छोडेर जानुपर्छ, ड्युटी छोडेर गयो भने पैसा काट्छ, त्यो एकदम भोगेको कुराहरू र उहाँको लागि धेरै त्यहाँका साथीहरूले नेपाल मेलमिलाप प्रवासी सङ्घका साथीहरूले ठुलो सहयोग पुर्याउनु भएको छ। उनलाई सामान्य अवस्थामा फर्कनको लागि 5,00,000 माथि रकम आवश्यक पर्ने कुरा उनका परिवारले बताउँदै आएका छन्। धरानसोरको जनपद खानेपानी व्यवस्थापन साथै सडक मर्मतका लागि वाडा कार्यालयले सोमबार अनुगमन समिति गठन गरेको छ। वाडा अध्यक्ष दिलकुमार गिरीको संयोजकत्वमा 14 सदस्यीय समिति गठन भएको हो। वाडामा निर्माण भएका सडक तथा खानेपानीको अनुगमन गर्ने उद्देश्यले समिति गठन भएको वाडासोरकी सामाजिक परिचालक जयन्ती हुमागाईले जानकारी दिइन्। समितिको सदस्यमा दीपक आचार्य, सुरेश कुमार श्रेष्ठ, हिना देवी राई, लक्ष्मी लकान्द्री, मुरारी भट्टराई, धनश्याम बुढाथोकी, गोविन्द बस्नेत, लक्ष्मण बस्नेत, दिनानाथ डुङ्गेल, शेरबहादुर महत, सूरज अधिकारी र आमोद भट्टराई रहेका छन्। वाडाका अधिकृत सुभाष पराजुली र इन्जिनियर इच्छा मगर लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। लोक सेवा आयोगबाट सिफारिस भएका स्थानीय तहका कर्मचारीद्वारा कालोपट्टी बाँधेर सेवा प्रवाह। असोज 24 गते हुन लागेको कर्मचारीको ट्रेड युनियनको चुनावमा सहभागी हुन पाउनुपर्ने माग। प्रदेश 1 कोरोना परीक्षण गरिने किट अभाव। प्रदेश 1 5 स्थानमा दैनिक 1,000 किटको आवश्यकता। नेपालमा सोमबार 1,154 जना कोरोना भाइरस संक्रमित थपिए। कुल संक्रमितको संख्या 65,276 पुग्यो।
पांच महीना 25 दिन पच्चीस विराटनगर विमानस्थल आंतरिक हवाई सेवा सोमवार देखि शुरू विराटनगर को विमानस्थल चहल पहल मोरंग जिल्लाका स्थानीय तहहरूले घरको छाना विस्थापित गरिदै जस्ता पाता लगाउने कार्यक्रम प्रभावकारी बन्दै हिउ चितुवा नाममा परिचित नेपाली पर्वतारोही अङ्गिता शेर्पाको निधन काठमाडौँ जोरपाटी स्थित आफ्नै निवासमा निधन मोरङको उर्लाबारीमा बाल यौन दुर्पयोग गरेको आरोपमा एक युवा पक्राउ पक्राउ पर्नेमा उर्लाबारी तीनका 29 वर्षीय दिनेश मलिक झापामा उखु बजारीकरण हुन नसक्दा उखु किसानहरू मारमा उचित मूल्य नपाउँदा किसान चिन्तित र धरान 16 को जनपद खाने पानी व्यवस्थापन साथै सडक मर्मतका लागि वडा कार्यालयद्वारा सोमबार अनुगमन समिति गठन हवस् कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार